हिल टीएमसी अध्यक्ष एलबी राईले आज मिरिकमा एक पत्रकार सम्मेलन गर्दै दार्जिलिङका सांसद राजु विष्ट पहाडको विकास बाधक रहेको खुलासा तिनी स्वयंले गरेको दावी गर्दै उनले पहाडको हित र भलो कदापि नसोचेको अभियोग लगाएका छन्। उनले यस विषयमा अधिक जानकारी गराएका छन्। नमस्कार, र जुन चाहिँ आज हामीले यहाँनिर प्रेस कन्फरेन्स बोलाइरहेको छौँ र यसको मतलब यसमा हामीलाई जुन चाहिँ बङ्गालमा जुन चाहिँ बिजेपी सरकारले एलिगेसन लगाएर यहाँ फोनहरू रोक्ने जुन किसिमको प्रयासहरू गर्दैछ र यसमा जुन किसिमको यहाँनिर गणतन्त्रको हत्या गर्ने बिजेपी र केन्द्र सरकारले यहाँनिर हाम्रो बङ्गालमाथि नीति अप्नाइरहेको छ र यसको चाहिँ हामीहरू पहिला घोर विरोध गर्छौँ र हाम्रै जनप्रतिनिधि भनौँ यहाँको एमपीले जुन किसिमले आज उनीहरूले ठोक्का गरेर भन्दैछ कि यहाँको 100 दिन रोजगारको योजनाहरू मैले रोकेको र मैले गरेको भन्ने कुरा गर्दैछु र यो गर्दाखेरि हाम्रो कतिजना मतलब 100% बेनिफिसियरहरू कुन जुन किसिमले वञ्चित भएको छ के रोक्ने अधिकार उहाँहरूको छ यो त नहुनुपर्ने र यस्तो किसिमको यो चाहिँ हामीहरू घोर विरोध गर्छौँ र हाम्रो तर्फबाट चाहिँ यसको लागि पुरा प्रतिवाद गर्छौँ। जुन किसिमले आज हाम्रो बेनिफिसियरहरू दुःखी गरिबले काम कुरोहरू गरेको छ 2 सालदेखि यहाँनिर मनरेगाको पैसाहरू पाउन सकेको छैन, 100 डेजको पैसाहरू पाउन सकेको छैन र आज हाम्रै आँगनमा आएर राजु विष्टले यस्तो किसिमको च्यालेन्ज गर्दैछ कि यो पैसा मैले रोकेको भनेर र उहाँहरू चाहिँ के जनप्रतिनिधि भएर यहाँको जनप्रतिनिधि भएर यहाँको लागि उन्नति गर्नुपर्ने कि उहाँहरूले मतलब यसरी पैसाहरू रोक्नुपर्ने गरिब दुःखीको र जुन किसिमको मनरेगाको कामहरू भएको छ यो मनरेगाको कामहरूमा अहिलेसम्म जुन चाहिँ गरेको छ 2 सालदेखि यता गरेको कामहरूको कुनै पनि पैसाहरू दिएको छैन हामीलाई र यसको चाहिँ हामीहरू घोर विरोध हामीहरू गरेको हुन्छौँ र जुन किसिमले यहाँनिर गत वर्ष हाम्रो बङ्गालमा स्मृति इरानी जुन चाहिँ आइसिडिएसहरू हेर्छ जुन चाहिँ चिल्ड्रेन अफ डेभलपमेन्ट डिपार्टमेन्ट हेर्छ उहाँहरूले मतलब आएर र हाम्रै बङ्गालको नेतृत्वले अञ्जली मिश्र पालले चाहिँ मतलब केन्द्रमन्त्रीसँग यो समक्ष राख्यो कि आइसिडिएस पनि बन्द हुनुपर्छ, यसको योजनाहरू बन्द हुनुपर्छ भनेर यो किसिमको उयसहरू राखेको छ र बङ्गालले मतलब यो किसिमको मतलब हाम्रोमाथि नीति अप्नाएर उयस गर्दैछ, मतलब हामीलाई यहाँनिर डोमिनेट गर्ने र हाम्रो यहाँनिर जति योजनाहरू छ र जुन चाहिँ यो स्कुलको नानीहरूको जुन चाहिँ खानापिनाको उयसहरू छ त्यो सबै हामीले यहाँनिर बन्द गर्ने कोसिस गरेको छ र यसको चाहिँ हामीहरू उयस गरेर घोर विरोध हामीहरू गरेको हुन्छौँ र हाम्रो तर्फबाट यसको लागि हाम्रो टोटल बङ्गालमा यसको प्रतिवाद हामीहरू गर्दैछौँ र यहाँनिर जति पनि आएर बङ्गाल बिजेपीको नेताहरूले बङ्गालमा खालि झुटो आश्वासन र झुटो उयसमा दिएको छ उहाँहरूले अहिलेसम्म हाम्रो देख्दाखेरि केही काम कुरोहरू गर्दैन, जति पनि हामीले काम कुरोहरू गरेको बङ्गाल सरकारलाई टिएमसी सरकारलाई एलिगेसन लगाउने कामहरू मात्र गरिरहेको छ र जुन किसिमले उहाँहरूको नेताहरू आएर उहाँको सांसदहरू आएर उहाँको मिनिस्टरहरू आएर जुन किसिमको निन्दाहरू हामीले गरेको काम कुरोको निन्दाहरू गर्छ यसको चाहिँ हामीहरू घोर प्रतिवाद गर्छौँ र यसैको सिलसिलामा समस्त जति पनि काम कुरोको रिपोर्टहरू जुन किसिमले उहाँहरूको नेताहरू आएर उहाँको सांसदहरू आएर उहाँको मिनिस्टरहरू आएर जुन किसिमको निन्दाहरू हामीले गरेको काम कुरोको निन्दाहरू गर्छ यसको चाहिँ हामीहरू घोर प्रतिवाद गर्छौँ र यसैको सिलसिलामा समस्त जति पनि काम कुरोको रिपोर्टहरू र हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्रीले गत सालमा सम्पूर्ण रिपोर्टहरू हाम्रो जति रिपोर्टहरू थियो त्यो हाम्रो नरेन्द्र मोदी प्रधानमन्त्रीलाई बुझाइसकेको छ र बुझाइसकेको रिपोर्टको आधारमा र जुन किसिमको पञ्चायती व्यवस्थामा जुन किसिमको कामहरू भइरहेको छ र जुन किसिमको पञ्चायतमा कामहरू रिपोर्ट गर्दाखेरि पञ्चायती डिपार्टमेन्ट जुन चाहिँ बङ्गालको जुन चाहिँ जुन किसिमले केन्द्र सरकारबाट भिजिलेन्स आएर रिपोर्ट गर्दाखेरि उनीहरूले अहिलेसम्म कुनै किसिमको रिपोर्टहरू पाएन र यहाँ चाहिँ हामीले एलिगेसन लगाउने कोसिस गर्दैछ कि पञ्चायतमा राम्रो किसिमको काम कुरोहरू भएको छैन भनेर केही कुरो भनेर यहाँनिर हामीलाई एलिगेसन लगाउँछ तर पनि 2023-24 सालको मनरेगाको जुन चाहिँ परियोजनाको राशि छ केन्द्रले अहिलेसम्म हामीलाई
दिएको छैन, किन दिएको छैन, जुन चाहिँ किसिम मनरेगाको कामहरू भयो र 2023 र 24 हामीलाई कुनै किसिमको राशिहरू अहिलेसम्म हामीलाई यहाँनिर दिनु सकेको छैन र दिएको छैन र यस यो किसिमले बङ्गाललाई मतलब उनीहरूले एउटा पोलिटिकली एउटा भिक्टिमाइज गर्ने कोसिस गरिरहेको छ। हामीलाई सांसद राजु विष्टले जुन किसिमको हामीलाई एलिगेसन लगाउने कामहरू गरिरहेको छ, उहाँहरूले जति पनि परियोजनाहरू केन्द्रको जति पनि परियोजनाहरू जम्मै रोक्छु र जम्मै हामीहरू रोकेको हुन्छौँ र रोक्दैछौँ र यो रिपोर्टहरू हामीले केन्द्र सरकारसँग दिएको छौँ भन्ने किसिमको काम कुरोहरू उहाँहरूले जुन किसिमले गरिरहेको छ र उहाँहरूलाई मतलब लाग्दैछ कि आगामी आउने इलेक्सनमा हामीहरू हार्छौँ भन्ने डरले नै यो किसिमको अफवाहहरू उहाँहरूले अहिलेसम्म हामीसँग फैलाइरहेको छ र जुन किसिमले यहाँनिर आज जमिनको पर्जापट्टाहरू दिँदैछ यसमा केन्द्र सरकार नभएर बङ्गाल सरकारले पर्जापट्टा यसको पनि निन्दाहरू गरिरहेछ र यसको चाहिँ हामीहरू हाम्रो तर्फबाट यसको घोर विरोध गर्छौँ र हाम्रो मान्छेले जति पनि सहुलियतहरू पाउँदैछ उनीहरूले उल्टा पुल्टा यहाँनिर राजनीतिक गरेर राजनीतिक उयस गर्ने कुराहरू गरिरहेको छ, खालि यसको लागि चाहिँ हामीहरू हाम्रो तर्फबाट हामी घोर विरोध गरेको हुन्छौँ र जुन किसिमले यो घरको पैसाहरू पाउनुपर्ने थियो र आजसम्म देख्दाखेरि हामीलाई जुन किसिमको यो आवास योजनाको घरहरू छ र यसमा हामीलाई अझैसम्म 100 करोड पैसा दिनुपर्ने छ र 100 करोड पैसाहरू अहिलेसम्म 1000 करोड पैसा दिनुपर्ने छ, 1000 करोड पैसा अहिलेसम्म हामीलाई दिएको छैन र यसमा करोड पैसा हामीलाई दिनुपर्ने छ यो पनि दिएको छैन र 82 करोड रुपियाँ पैसा फेरि दिनुपर्ने यो पनि दिएको छ, यो रकमहरू चाहिँ मतलब यो उसको लागि आवास जुन चाहिँ घरहरू बनाउने योजनाहरू थियो यो सबै कुरोहरू बङ्गाल सरकार केन्द्र सरकारले हामीलाई रोकेको छ, यो पैसाहरू बाँकी नै छ, यो पैसाहरू पाउनुपर्ने, यो पैसाहरू किन दिएको छ यसको देख्दाखेरि हामीलाई जुन किसिमको यो आवास योजनाको घरहरू छ र यसमा हामीलाई अझैसम्म 100 करोड पैसा दिनुपर्ने छ र 100 करोड पैसाहरू अहिलेसम्म 1000 करोड पैसा दिनुपर्ने छ, 1000 करोड पैसा अहिलेसम्म हामीलाई दिएको छैन र यसमा करोड पैसा हामीलाई दिनुपर्ने छ यो पनि दिएको छैन र 82 करोड रुपियाँ पैसा फेरि दिनुपर्ने यो पनि दिएको छैन, यो रकमहरू चाहिँ मतलब यो उसको लागि आवास जुन चाहिँ घरहरू बनाउने योजनाहरू थियो यो सबै कुरोहरू बङ्गाल सरकार केन्द्र सरकारले हामीलाई रोकेको छ, यो पैसाहरू बाँकी नै छ, यो पैसाहरू पाउनुपर्ने, यो पैसाहरू किन दिएको छ यसको हामी घोर विरोध गर्छौँ र यसैको सिलसिलामा आगामी आउने 29 र 30 दिन हाम्रो सुश्री ममता ब्यानर्जीले बङ्गालमा दिल्लीमा गएर धरना दिनेछ र यसको निम्ति हामीहरू सबै तर्फबाट हामीहरू यसको चाहिँ जुन चाहिँ जुन किसिमले हामीलाई बङ्गाल दिल्लीले र बिजेपी गभर्मेन्टले र जुन किसिमले हामीलाई प्रति जुन किसिमले हामीलाई डोमिनेट गर्ने यहाँनिर राजनीतिक षड्यन्त्र गरेर हाम्रो पैसाहरू रोक्ने हाम्रो गरिब दुःखीको जुन किसिमको यहाँ हाम्रो डेभलपमेन्टहरू मरेङ्गाको डेभलपमेन्ट भयो, 100 दिनको रोजगारको डेभलपमेन्ट भयो, आरएडिएफको पैसाहरू भयो, यो आवासको पैसाहरू जुन चाहिँ गरिब दुःखीले पाउनुपर्ने आवासको पैसाहरू छ यो किसिमले अहिलेसम्म हामीलाई कुनै किसिमको उयसहरू दिएको छैन र हामीले बङ्गाल गभर्मेन्टले पाउनुपर्ने पैसाहरू पनि दिएको छैन र अहिलेसम्म केही नदिएको यसको हामी जवाबको लागि आगामी आउने 29-30 दिन चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जी हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जी दिल्लीमा धरना दिनुहुन्छ, यसको पनि हामीले यहाँबाट घोर विरोध गरेको हुन्छौँ र जुन चाहिँ दिल्लीको नीति छ जुन चाहिँ केन्द्र सरकारको नीति छ हामीले प्रत्येक जग्गाबाट यसको चाहिँ विरोध गरेको हुनुपर्छ र त्यहाँ जुन चाहिँ जति पनि हाम्रो फन्डल अर्गनाइजेसन छ, नारी एकाइ छ, स्टुडेन्ट फन्ड छ, युथ छ र जति पनि उसले चाहिँ यसको चाहिँ आगामी आउने दिनमा हामीले यसको घोर विरोध गरेको हुन्छौँ र जति जति उस छ हाम्रो खबरसरले यसमा अलिकति जानकारी गराइदिनुहोस् न र यसको लागि चाहिँ हामीहरू जति पनि हिलमा जति पनि हामीहरू उयस छौँ टिएमसीकोहरू छौँ कार्यकर्ताहरू छौँ र यसको चाहिँ हामीले आगामी दिनमा यो उयसहरू जनाउनु पर्छ र जनता समक्ष यो चाहिँ हामीले यस्तो किसिमले हाम्रो प्रतिनिधिहरूले जुन किसिमले हाम्रो पैसाहरू पाउनुपर्ने जुन चाहिँ काम गरेको अहिलेसम्म
100 दिनको 100 दिनको रोजगारको 20 सालको पैसा पनि, मनरेगाको 20 सालको पैसा पाएको छैन, र जुन चाहिँ आइसिडिएसमा जुन किसिमले यिनीहरूले यो हटाउनु पर्छ भने र मिड डे मिलको पनि हटाउनु पर्छ भन्ने प्रस्तावहरू राखेको छ, यसको चाहिँ हामीले सम्पूर्ण हामी टिएमसी पार्टीले यसको घोर विरोध गर्छौँ। र यसै सिलसिलामा आगामी आउने 29 र 30 को दिन हाम्रो ममता ब्यानर्जी हाम्रो नेतृत्वले हाम्रो नेत्री हुनुहुन्छ उहाँले आगामी आउने दिन यसको मतलब दिल्लीमा धर्ना दिनुहुन्छ र यसको निम्ति सबैले हामीले पनि सुश्री ममता ब्यानर्जीको हात धरेर पढ्नको लागि गाउँघरमा यसको पोस्टर टाढेर हुन्छ कि मिटिङ गरेर हुन्छ यसको घोर विरोध गर्छौँ। र सबैलाई हाम्रो जति पनि सङ्गठन छ जति पनि संस्था संस्थाहरू छ उहाँहरूले मतलब गाउँघरमा गएर यो सबै कुरो जनाइदिने अनुरोध गर्छौँ। धन्यवाद। गोर्खा समुदायको जुनै पनि जात गोष्ठीको सांस्कृतिक बाजागाजाहरू जस्तो कि मादल, डम्फू, च्याब्रुङ, ढ्याङ्ग्रो, गैजडी, डमरू, झाँक्रीको ढोल ढ्याङ्ग्रो इत्यादि सुलभ मूल्यमा पाइने एक मात्र स्थान राजमुक्तान। ठेगाना बतासे राई भिल्ला, घुम जोरबङ्लो, दार्जिलिङ। तपाईँलाई चाहिएको उल्लेखित कुनै पनि सामान निम्न फोन नम्बरमा सम्पर्क गरेर सोझै प्राप्त गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9830911119, साथै यहाँ पुरानो सरसामानहरूलाई पनि मर्मती गरिन्छ। पकवान के है शौकीन तो इसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो इसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। पचास से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। फॉर रेडी एंड कस्टमाइज्ड फर्नीचर विजिट सिलेक्शन फर्नीचर, फर्स्ट फ्लोर, मेट्रो हाइट्स, सेवोक रोड, सिलीगुड़ी। कॉन्टैक्ट 9832011336। एक करोड़ केवल 6 रुपया सच्ची किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपया अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबेट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932011834।